जगत गुरु देवा, जय गुरु देवा, जगत गुरु देवा, जय गुरु देवा, जगत गुरु देवा, जय गुरु देवा। कृष्ण चरण कमलेभ्यो नमो नमः। ईश्वर परमा कृष्ण सच्चिदानंद विग्रह अनादिरादि गोविंद सर्व कारण कारण श्रीमद वशिष्ठ कुलभूषण सच्चरित्रम् विद्वद्वरम् सकल ज्ञानयुतम् महान्तम् निम्बार्क धर्म परिवर धन ज्योतिरूपम् श्रीमज्जगद्गुरुवरं शरणं प्रपद्ये। परम मंगलमय परात्पर अकारण कारण करुणा वरुणालय भक्तवांछा कल्पतरु तड़िद ज्योति विनंदित पीतामरधारी सर्वांतर्यामी गढ़गढ़ निवासी परमाराध्य भगवान श्री राधा सर्वेश्वर परम प्रभु का दिव्य विमान युगल चरणारविंद में यह पांच भौतिक देहलाई समर्पण करते प्रातस्मरणीय परम वंदनीय परम पूज्यपाद सद्गुरुदेव भगवान का युगल चरण में सतत दंडवत नमन करते आदरणीय श्रद्धेय भक्त सज्जन महानुभाव हरेक दिन झी आज भी हमी टीवी टुडे टेलीविजन को यह स्टूडियो कार्यक्रम जगतगुरु सन्देश लिएर उपस्थित भइसकेका छौं। हामीलाई हेर्नका निमित्त टेलिभिजन सेट अगाडि उपस्थित हुनुहुने तमाम महानुभावहरू त्यस्तै गरी सारङ्गी एफएम 101.3 मेगाहर्जबाट सुन्नका लागि लालायित भएर रेडियो खोलेर बस्नुभएका तमाम महानुभावहरू देश विदेशबाट गाउँ नगरबाट दूरदराजबाट कुना कन्दराबाट हाम्रो कार्यक्रम पर्खेर बसिरहनुहुने यहाँहरू सबैलाई सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय महानुभाव प्रातस्मरणीय परम पूज्यपाद जगद्गुरु महाराज श्रीका श्री मुखारविन्दबाट यहाँहरूले कार्यक्रम जगद्गुरु सन्देश अन्तर्गत हामी हजुरहरूलाई भगवानको सेवा कसरी गर्ने भगवानको स्तुति सालग्रामको स्तुति के हो आरती के हो उपासना कसरी यी विषयहरूमा महाराज श्रीका श्री मुखारविन्दबाट दिव्य आशीर्वचन श्रवण गराउन गइरहेका छौँ। राष्ट्रभक्तिका उद्गारबाट जगद्गुरु महाराष्ट्रीको दिव्य प्रवचन अबको क्रममा हामी क्रमिक रूपमा यहाँहरूलाई राख्दै आउनेछौँ। यिनै कुराहरू निवेदन गर्दै सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई टिभी टुडे टेलिभिजन हेरिदिनु हुन र त्यस्तै गरी जगद्गुरु नेपाल सञ्चार केन्द्रको युट्युब च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण वैदिक सनातन धर्मावलम्बीहरूका जन जनमा मन मनमा यो दृश्य यो प्रस्तुति यो कार्यक्रम पुर्याइदिए हुनका लागि आग्रह गर्दै जगद्गुरु महाराष्ट्रीका श्री मुखारविन्दबाट निस्तृत अमृतवाणी अबको क्रममा यहाँहरूका लागि राख्दै केही समय म पनि बिदा हुन्छु। सबैले कार्यक्रम हेरेर आनन्दित हुनुहोला। श्यामाकारं सलिलशयनं स्वर्णनाभं सुरेशं सत्यशान्तिप्रदयति नुतं मुक्तिक्षेत्राभिरामं नानारूपं मणिकमुकुटं गण्डकीनीलकान्तं सालग्रामं जगदभयदं नौमि कृष्णादिवासम् सालग्रामं जगदभयदं नौमि कृष्णाधिवासम्।
महाप्रसाद जननी सर्व सौभाग्य वरदिनी आदिव्यादिहरा नित्यं तुलसी त्वं नमाम्यहम् तुलसी त्वं नमाम्यहम् परात्पर अखिल ब्रह्मांड नायक सर्व सर्वनियंता सच्चिदानंद घना गंडकी नंदन परमाराध्य भगवान सर्वेश्वर प्रभु का परम प्रज्वलित दिव्यमय प्रणकमल में कोटि सब नमन। हमी सबैले तमाम आस्थावान श्रद्धावान ए धरती में यह राष्ट्र में जन्मिएका सोईमाई नेपालीहरू देशभक्त नेपालीहरू अध्यात्म प्रेमी नेपालीहरू जो माटोसँग निष्ठा भएका नेपालीहरू हामी सबैले एक पल्ट राष्ट्रदेव भगवान परमाराध्य विश्व वन्दित शालग्राम प्रभुका चरणमा कोटि कोटि वन्दन गरौं। श्रद्धेय श्रोता जनहरू भगवत नारबिन्दमा निरन्तर प्रेम अनुराग अनुरक्त हुनुभएका सबै नेपाली विश्वमा छैर बसेका सनातन धर्म प्रेमी मेरा प्रिय भक्तजनहरू, मैले यहाँहरूलाई अष्टादश महापुराण अठार महापुराण देवी भागवत लगायत उपपुराणहरू गर्ग संहिता आदि संहिताहरू ऋणय सिन्धु र धर्म सिन्धु जस्ता पूर्वीय समाजमा प्रसिद्धि प्राप्त गरेका वाङ्मयहरू यी सबैमा तुलसी र शालग्राम भगवानको चर्चा कहाँ कहाँ छन् कति छन् अठारै पुराणमा नछोडिकन यहाँहरूका बिचमा मैले निवेदन गरिसकेको छु। अब त्यसलाई बारम्बार पुनरुक्ति गर्न आवश्यक छैन, यहाँले बुझिसक्नुभयो भने यो सबै खोजिकन तपाईँहरूलाई बारम्बार मैले भन्नुको पछाडि के थियो भने यति धेरै महत्त्व छ है हाम्रै देशका शालग्राम। अठार पुराणमा कुनै पुराणले पनि शालग्रामलाई बिर्सेको छैन। पराम्बा जगत जननी भुवनेश्वरी कल्याणदायिनी मोक्षदायिनी तुलसी मातालाई संसारमा सारा धर्म ग्रन्थहरूले बिर्सेका छैनन् है भन्ने कुरा तपाईँहरूलाई छर्लङ्ग पार्नका लागि मेरो प्रयत्न थियो, जो मैले आफ्नो दायित्व पुरा गरिसकेको छु। अठारै पुराणका भित्र रहेको शालग्रामको महिमा गुनाए, अठारै पुराणभित्र भएको तुलसीको महिमा पूजा विधि त्यसको महिमा उत्पत्ति प्रसङ्ग सारा प्रसङ्गहरू तपाईँहरूलाई सुनाए, साथसाथै अब यस्ता विश्ववन्दित परमाराध्य भगवान सर्वेश्वर शालग्रामको प्रातकालमा स्मरण कसरी गर्ने, यस्ता परमाराध्य भगवानको प्रातकालमा स्मरण कसरी गर्ने भन्ने कुरा पनि तपाईँहरूलाई मैले योभन्दा अगाडिका प्रसङ्गमा निवेदन गरेँ। अब शालग्राम मङ्गल स्तोत्रम यो अकिन्तनले टुटे फुटेका शब्दद्वारा शालग्राम भगवानमा भक्ति जागोस् भनेर सानो प्रयत्न। श्रीमद् भागवत महापुराणमा के भनेको छ भने चाहे श्लोकबद्ध होस् चाहे श्लोकबद्ध नहोस्, चाहे छन्दबद्ध होस् चाहे छन्दबद्ध नहोस्, त्रुटि होस् चाहे त्रुटि नहोस्, र महापुरुषहरूले त्रुटि श्रुटि हेर्दैन, सज्जनहरूले त्रुटि हेर्दैनन्। यो भनिएका विषयवस्तुमा कथामा अच्युत भगवानको चरित्र त्यसमा छ कि छैन, अच्युत भगवानको महिमा त्यसमा छ कि छैन, अथापिते नाथ पदाम्बुजद्वय प्रसाद लेसानुगृहित एव हि जानाति तत्त्वं भगवन् महिम्नो, भगवानको महिमा त्यसमा छ कि छैन यो कुरालाई ध्यान दिन्छ। अस्य महिमान निपीत शोक, जसको महिमा जान्नाले जसको महिमा बुझ्नाले जसको महिमालाई अनुसरण गर्नाले हाम्रा शोकहरू सम्पूर्ण जान्छ, विश्वमाया निवृत्ति
तस्या विधाना योजना तत्व भाव भूय शांति विश्व माया निवृत्ति वेदले भन्छ श्वेता श्वेतर उपनिषद हेर संसारमा तिमीलाई तर्नु छ भने भगवानको ध्यान गर भगवानको भक्ति गर तस्याभिध्यानात् योजना तत्व भाव भूय शांति विश्व माया निवृत्ति यो विश्वको मायाबाट मुक्ति हुन चाहन्छौ भने भगवानको भक्ति गर बिना भक्ति कल्याण छैन वेदले भन्छ उपनिषद हामी त्यो उपनिषद भन्ने बेला डराउँछौँ उपनिषदमा भक्तिका कुरै हुँदैन केवल आत्मज्ञानका केवल ब्रह्मज्ञानका त्रसित हुन्छौँ तर सर्वत्र उपनिषदहरूमा भक्तिको व्यापक चर्चा छ उपनिषद आफै भक्ति हो उपनिषद आफै भक्ति हो उप समीप नि निष्ठापूर्वक श्रद्धापूर्वक भक्तिपूर्वक सद माने बस्नु निश्चय आत्मिका बुद्धिका साथ भगवानका समीपमा बसेर अर्चना गर्ने उपदेश जसले दिन्छ त्यसलाई भनिन्छ उपनिषद यहाँले वेदले पनि हामीलाई भगवानको भक्ति गर्न सिकाउँछ यो कुरो मैले तपाईँहरूलाई बारम्बार पटक पटक निवेदन दिइरहेको छु र गरिरहन्छु र अगाडिका पदहरूमा अगाडिका विषयहरूमा हामीले शालग्राम भगवानको मङ्गलाचरण प्रात स्मरण श्लोकहरूको चिन्तन गएर तपाईँहरूलाई सुना गुनगुनाउँदै भगवानको सेवा गर्ने श्री गण्डकी गर्भ समुद्भवाय ब्रह्मेन्द्र वृन्दारक वन्दिताय श्री शालग्रामाय महोज्ज्वलाय प्रातः नमोस्तु प्रणत प्रियाय प्रात कालमा भगवान सर्वेश्वर प्रभु कृष्ण गर्दै गर्दै उहाँको चरित्रको गान गर्दै गर्दै गुनगुनाउँदै गुनगुनाउँदै आफ्ना पूजा कोठामा बसेर एकान्त कोठामा बसेर केवल भगवान मित्रहरू छैन श्रीद सर्वभूतानाम ज्ञात्वा माम शान्त मिच्छति भगवान योगेश्वर गीता भन्नुहुन्छ हे भारत अर्जुन सबैको सुहृद हुँ मित्र हुँ प्रिय हुँ भन्ने कुरो जान त्यो जान्नाले तिमीलाई शान्ति प्राप्ति हुन्छ त्यस कारणले हाम्रा मित्र प्रिय सखा माता पिता सबै भगवान होइबस्छ खालि हामीले एकान्तमा गुनगुनाउँदै एउटा हातमा घन्टी लिएर प्रभुको अभिषेक गर्ने प्रातःकालमा याद गर्ने ओछ्यानमा बसेर भए पनि पूजा कोठामा बसेर भए पनि कहीँ हिँड्दा पनि प्रातः मर्निङ वाक गर्दा पनि प्रातःकालको भ्रमणमा निक्लिँदा पनि यी श्लोकहरू गाउँदै गाउँदै गुनगुनाउँदै हिँड्नु पर्दछ यसले हाम्रै कल्याण हुन्छ राष्ट्रभक्ति हुन्छ देश प्रेम हुन्छ शालग्राम प्रभुको आराधना हुन्छ भन्ने कुरो मैले अगाडि श्लोकमा बताएँ अब म तपाईँलाई शालग्राम भगवानको मङ्गल स्तोत्रम नामको यो आठवटा अष्टक छ र एउटा फलश्रुति छ यो योजना गर्छु ध्यान दिएर यो किन गर्ने कतिखेर गर्ने भन्दा जब भगवान्लाई उठाइन्छ भगवान्लाई उठाउनका लागि जब हातमा घन्टी लिन्छ सानो एउटा आरती पात्रमा हामीले त्यहाँ बाती बाल्छौँ फुलबाती या कपुरबाती अनि हातमा कपुरबाती या फुलबातीको आरती हातमा लिएर शयन गर्नुभएका भगवान्लाई उत्थापन गरिन्छ एउटा हातमा घन्टी हुन्छ अर्को हातमा सानो आरती हुन्छ र हामी भन्छौँ हे भगवान् उत्तिष्ठ उत्तिष्ठ गोविन्द उत्तिष्ठ गरुडध्वज तिष्ठ राधिका नाथ त्रैलोक्यम मङ्गलम गुरु भगवान् प्रातःकाल भयो उठी बक्सो से राधा वल्लभ हे सीता वल्लभ हे लक्ष्मी वल्लभ हे उमा वल्लभ आफ्ना आफ्ना निष्ठा प्रति जहाँ जहाँ निष्ठा छ कसैको सीतारामना निष्ठा छ कसैको लक्ष्मी नारायणमा निष्ठा छ कसैको राधा कृष्ण भगवानमा निष्ठा छ कसैको तुलसी शालग्राम प्रभु निष्ठ प्रति निष्ठा छ तत्त निष्ठानुकूल भगवान्लाई उत्थापन गर्नु र हातमा आरती फुलबाती आरती अर्को हातमा घन्टी लिएर भन्नु परात् पर पर ब्रह्म परमात्मा स्वरूपकम् तं वन्दे भगवद्रूपम् शालग्रामाय मङ्गलम् हे भगवान् गण्डकी नन्दन हजुर मात्र एक परात् पर हुनुहुन्छ यस्मात् परम न
नापरमस्ति किञ्चित् वेदले भन्छ, वेदले निर्दिष्ट गरेको छ शालग्राम भगवान भन्दा परतिर कुनै ईश्वर छँदै छैन, यसमा परम नापरमस्ति किञ्चित् श्वेता स्वतर उपनिषद भन्छ, उस परमादेहि परतिर परमात्मा ही परतिर कुनै वस्तु छँदै छैन। गीता भगवान भन्नुहुन्छ मत्त परतरम नान्यार किञ्चिदस्ति धनञ्जय, हे अर्जुन ओ श्री कृष्ण शालग्राम भगवान भन्दा परतिर अरु वस्तु छँदै छैन, छँदै छैन। वेद त्यही भन्छ, गीता त्यही भन्छ, भागवत त्यही भन्छ। तपस्विनो दान परा यशस्विनो मनस्विनो मन्त्र विदा सुमंगला, क्षमं न बिन्दन्ति विना यदर्पणं तस्मै सुभद्र श्रवसे नमो नमः। ओ परमात्मा देखि, चाहे ज्ञानी ध्यानी योगी कर्मी कुनै पनि हो, उस परमात्माको शरणागति नभइकन उसको भजन नगरिकन संसारमा मुक्तिको बाटो असम्भव छ, सम्भवै छँदै छैन। वेद वाक्योदितं तत्त्वं वासुदेव परम पदम, वेद पुराण इतिहास धर्म ग्रन्थ साराले निर्दिष्ट गरेका गरिएको तत्त्व भनेको वेद वाक्योदितं, त वेदले श्रुतिले वेदले निर्दिष्ट गरेको तत्त्व के हो त आत्मा हामी भ्रममा छौँ, यो हो कि त्यो, यो हो कि त्यो, यता हो कि त्यता हो। त शास्त्र भन्छ हेर सुन, कान खोलेर सुन, वेद वाक्योदितं तत्त्वं वेदका वाक्यद्वारा निर्दिष्ट गरेको तत्त्व के हो त वासुदेव परम पदम, ओ भगवान शालग्राम हो, ओहि सर्वेश्वर गण्डकी नन्दनको विषयमा सारा शास्त्र एक मुख भए बन्दैरहेका। सर्वेश्वर हे दयानिधिपते, हे शालग्राम प्रभु, हे मुक्तिश्वर हे हिमालय निधे, हे गण्डकी भूषण, हे विश्वदीप वेद वन्दित विभो, नेपाल सौभाग्यद नित्यं पाइ विभो तुमेव शरणं, श्री गण्डकी नन्दना, वैकुण्ठाधिपते चराचरपते सीतापते केशव, हे यज्ञाधिपते जलस्थलपते विश्वस्य प्राणाधिप, धर्माधर्मपते कृपागुणपते भक्तैकसिद्धिपते, नित्यं पाहि विभो तुमेव शरणं, श्रीगण्डकी नन्दना। हे विश्वस्य पते कृपामय हरे राधापते श्रीपते, हे वृन्दावन गोचर ब्रजपते गोपाङ्गणानां पते, हे राधिपते पितामहपते विश्वेश गौरीपते, नित्यं पाहि विभो तुमेव शरणं, श्रीगण्डकी नन्दना। क्रीडायोगदया क्षमा गुणपते, हे अष्टलक्ष्मीपते, हे श्रीभूमिपते खगेश्वरपते, हे जीवमायापते शास्त्र ज्ञान पुराण दर्शनपते, हे सौम्य सम्भूषण नित्यं पाहि विभो तुमेव शरणं, श्रीगण्डकी नन्दना। गोलोकाधिपते जगत गुरु हरे, हे मोक्षदाता प्रभु, नेपालस्य सुपूज्य यज्ञ भगवन् सर्वेश्वर विग्रह, दिव्यैश्वर्यपते चराचरपते श्रीराधिकाया पते, नित्यं पाहि विभो तुमेव शरणं, श्रीगण्डकी नन्दना। गोलोकाधिपते जगत गुरु हरे, हे मोक्षदाता प्रभु, नेपालस्य सुपूज्य यज्ञ भगवन् श्रीगण्डकी विग्रह, दिव्यैश्वर्यपते चराचरपते श्रीराधिकाया पते, नित्यं पाहि विभो तुमेव शरणं, श्रीगण्डकी नन्दना। गण्डकी नन्दनैः स्तोत्रं नित्यं पठन्ति ये जना,
सालग्राम प्रसादेन गोलकं प्राप्नुवन्ति ते श्री सर्वेश्वर भगवान को जय जय श्री राधे श्रद्धेय महानुभाव हजुर आनन्दले कार्यक्रम हेरिरहनु भएको छ तर कार्यक्रमको निर्धारित समय सकिसकेको छ त्यसैले हजुरहरुको इच्छा आकांक्षालाई हामीले बुझेका छौं हजुरहरुको माया ममता यस्तै गरी हामीले प्राप्त गर्दै गयौं भने यो कार्यक्रमलाई हामी पक्कै पनि थपेर धेरै समयको बनाउने छौं हजुरको माया ममता साथ सहयोग हामीलाई चाहिरहन्छ हामीलाई हजुरहरुले साथ सहयोग माया ममता र हौसला प्रदान गर्नुभयो भने अझ राम्रा राम्रा कार्यक्रमहरु प्रसारण हामी गर्ने नै छौं र अन्तमा हजुरहरु कसैले सहयोग गरिसकेर पनि टेलिभिजनबाट नाम प्रसारण भएको छैन भने हामीलाई जानकारी गर्नु होला प्रकाश भट्टराई जीलाई जानकारी गराउनु होला आदरणीय सज्जन महानुभाव यिनी कुराहरु राख्दै सम्पूर्ण भक्त महानुभावहरुको दिन शुभ बितोस् हामी भोलि पुनः यही समयमा हजुरका अगाडि उपस्थित हुने नै छौं सबैको दिन शुभ बितोस् राधे हरेक दिन बिहान 6 बजे जगद्गुरु नेपाल संचार केन्द्रको प्रस्तुति कार्यक्रम जगद्गुरु सन्देश टिभी टुडे टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।